दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्यूज नेपाल टेलिभिजनमा। यो समय हो न्यूज अपडेटको। म विनोद पौडेल। न्यूज नेपालको सुरुवातमा हेडलाइन्स न्यूज। नेकपा स्थायी समिति बैठकमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति शीर्ष नेताहरूले जनाए आपत्ति। अध्यक्ष प्रचण्ड लगायत नेताहरू वामदेव गौतम, माधव नेपाल र झलनाथ खनालले मागे ओलीको राजीनामा। विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 316 जनामा कोरोना संक्रमण पुष्टि। डिस्चार्ज हुनेको संख्या 3194। मङ्गलबारबाट निजामती कर्मचारी संगठनद्वारा आन्दोलनका कार्यक्रम घोषणा। संघीय निजामती सेवा विधेयक सच्याउन माग। लामो समयको लकडाउनको अवज्ञा गर्दै ट्याक्सी चालकहरूद्वारा मङ्गलबार राजधानीमा प्रदर्शनमा उत्रेका 300 बढी ट्याक्सी ट्राफिक प्रहरीको नियन्त्रणमा। निजामती सेवा ऐनप्रति असन्तुष्टि जनाउँदै नायब सुब्बाहरूले गरे सिंहदरबारभित्रै प्रदर्शन। साबिकको पदबाट अधिकतम 12 वर्षसम्म पनि बढुवा नभएमा स्वत बढुवा गरिनुपर्ने माग। नेपाल रेड क्रस सोसाइटीद्वारा 1,57,00,000 रुपियाँ बराबरका स्वास्थ्य सामग्री स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण। कोरोना संक्रमण नियन्त्रणकै स्थितिमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको दावी। र विश्वभर 215 मुलुकमा फैलिएको कोरोना भाइरसबाट 5,08,084 जनाको मृत्यु। संक्रमितको संख्या 1,04,09,239 पुग्यो। अब न्यूज विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको जारी स्थायी समिति बैठकमा शीर्ष नेताहरूले नै प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीको राजीनामा माग गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मङ्गलबार बसेको बैठकमा प्रधानमन्त्री केपी ओलीले केही दिन अघि आफूलाई भारतले हटाउन लागेको भनिदिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै शीर्ष नेताहरूले नै ओलीको राजीनामा माग गरेका हुन्। बैठकको सुरुमा नै अर्का अध्यक्ष पुष्पकमल दाहालले भारतले नभई आफूले नै प्रधानमन्त्रीको राजीनामा मागेको बताउनु भएको थियो। निर्वाचन आयोगमा नेकपा एमाले नामको अर्को दल दर्ताको लागि दिएको निवेदनप्रति पनि अध्यक्ष प्रचण्डले आपत्ति जनाउनु भएको थियो। यस्तै शीर्ष नेताहरू वामदेव गौतम, माधव नेपाल र झलनाथ खनालले पनि प्रधानमन्त्रीको अभिव्यक्ति गलत भएको भन्दै ओलीको राजीनामा माग गर्नुभएको थियो। स्थायी कमिटी बैठकमा पूर्व निर्धारित कार्यसूचीका अतिरिक्त अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार हटाउन विभिन्न कोसिस भएको भन्ने सम्बन्धमा दिएका पछिल्लो अभिव्यक्तिका विषयमा छलफल केन्द्रित भएको छ। पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार सो विषयमा वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता श्रेष्ठ बेदुराम भुषाल, अष्टलक्ष्मी साक्य, मुकुन्द नेउपाने, भीमबहादुर रावल, रघुजी पन्त, युवराज ग्यावाली, गणेश शाह, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा, पम्फा भुषाल, गोकर्ण विष्ट, भीम आचार्य सहित 18 जनाले विचार राख्नु भएको थियो। जवाफमा प्रधानमन्त्रीले आफूले बोलेका कुराबारे स्पष्ट पारेको र आफू पार्टीप्रति विश्वस्त रहेको जनाउनु भएको प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। त्यसअनुसार सीमा अतिक्रमणको बारेमा बोल्न बाँकी केही वक्ताहरूले बोल्ने, त्यसपछि कोभिडसँग सम्बन्धित विषयमा छलफलको प्रक्रिया अगाडि बढाउने भन्ने समझदारी थियो। तर यस बीचमा केही अन्य विषयमा पनि पार्टीमा छलफल गर्नुपर्ने आवश्यकता महसुस गरेर आजको स्थायी कमिटीले अर्को 2वटा विषयमा छलफल गरे। एउटा जननेता कमरेड मदन भण्डारीको जन्म जयन्तीको अवसरमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले आफ्नो सरकार हटाउन खोजेको भारतसँग सम्बन्धित विषयहरू बोल्नु भएको र पार्टीका पनि नेताहरूको संलग्नताको सन्दर्भमा पनि चर्चा भइरहेको सन्दर्भमा
त्यस विषयमा स्पष्ट हुनुपर्ने आवश्यकता महसुस गरेर आज एउटा त्यो विषयमा छलफल भयो। र दोस्रो, 2 दिन अगाडि निर्वाचन आयोगमा एउटा नयाँ पार्टी नेकपा एमाले नाम गरेको नयाँ पार्टी दर्ता गर्न आवेदन दर्ता भएको कुरा पनि सुन्नमा आयो। त्यो सन्दर्भमा हाम्रो पार्टीको कुनै नेता कार्यकर्ताहरूको संलग्नता छ छैन भन्ने पनि प्रश्न उठेर स्पष्ट हुन आवश्यक महसुस गरेर त्यो विषयमा पनि आज छलफलको प्रक्रिया अगाडि बढ्यो। यसरी यो दुईटा विषयमा आज प्रश्न हुनु पर्यो भनेर अध्यक्ष कमरेड प्रचण्डले विषयवस्तु प्रवेश गराइसक्नु भएपछि कमरेड केपी शर्मा ओलीले आफ्ना विचारहरू राख्नुभयो र यसरी आजको बैठकमा यी विषयमा 18 जना स्थायी कमिटीका कमरेडहरूले छलफलमा भाग लिनुभयो। यही असार 10 गते सुरु भएको स्थायी कमिटीको बैठक असार 14 गते जननेता मदन भण्डारीको जन्म जयन्ती र 15 गते राष्ट्रिय धान दिवसका कारण स्थगन भएको थियो। यसअघि नेपालको सीमा अतिक्रमण र सीमा सम्बन्धी रहेको कार्यसूचीमाथिको छलफलमा जारी रहेको थियो। बैठकमा एमसीसी र सरकारको कामको समीक्षा लगायतका एजेन्डामा नेताहरूले बोल्ने क्रम जारी रहेको छ। स्थायी कमिटीको अर्को बैठक भोलि बुधबार 11 बजे बस्नेछ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले तोकेकै मितिमा महाधिवेशन गर्ने गरी तल्लो तहको कार्यतालिका परिमार्जन गरेको छ। मंगलबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकले कोरोना महामारीका कारण प्रभावित भएको महाधिवेशन कार्यतालिका परिमार्जन गरेको हो। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले फागुन 15 भित्र सक्ने भनिएको अन्तरिम संरचनाको समायोजन असार मसान्तमा सक्ने निर्णय भएको बताउनुभयो। यस्तै साउन मसान्तमा सभापतिबाट प्रमाणित क्रियाशील सदस्यहरूको अन्तिम नामावली केन्द्रीय निर्वाचन समितिमा बुझाउने र पुस 7 गते देशभरिका 7000 वडाको अधिवेशन गर्ने निर्णय पनि बैठकले गरेको छ। पार्टीको महाधिवेशन भने पूर्व निर्धारित मिति फागुन 7 बाट 10 गतेसम्म हुने प्रवक्ता शर्माले जानकारी दिनुभयो। कांग्रेसले प्रधानमन्त्रीले सरकारको परिवर्तनका लागि भारतले षड्यन्त्र गरिरहेको भनेर दिएको अभिव्यक्तिप्रति कडा आपत्ति जनाएको छ। केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिको विषय पनि छलफल भएको प्रवक्ता शर्माले बताउनुभयो। सम्माननीय प्रधानमन्त्रीजीले प्रधानमन्त्री पदको जे गरिमा हो त्यो गरिमालाई सुरुवातका दिनदेखि नै उच्च गरिमालाई बुझ्नु भएन। सम्माननीय प्रधानमन्त्री भनेर सम्मानपूर्वक प्रतिपक्षले प्रतिकूल राजनीतिक परिस्थितिहरू सबै अनुकूलतामा बदलिसकेर मुलुक उहाँले सम्हालेको बेला मुलुकले समृद्धिको दिशामा गतिशील ढङ्गले जानुपर्छ भनेर जिम्मेवार ढङ्गले प्रतिपक्षको भूमिका निर्वाह गरी आएकै पनि हो। उहाँलाई सामान्य बहुमत मात्रै हैन 2/3 को बहुमत एउटा मधेस केन्द्रीय दललाई गाँसिसकेपछि त्यो पनि प्राप्त भएको हो। तर सबै अनुकूलताहरूलाई प्रतिकूलतामा क्रमशः उहाँले बदल्दै जानुभयो। त्यसका बावजुद पनि सबै मुद्दाहरूलाई कोरोनाको प्रतिकूलता सुरु भएपछि सबै मुद्दाहरूलाई थाती राखेर हामीले सरकारलाई सरकारमा सँगै नरहेर पनि सरकारलाई सङ्कटमा साथ दिएर सङ्कटमा सँगै लड्न सकिन्छ भन्ने धारणा नेपाली कांग्रेस पार्टीले राख्दै आयो। तर त्यसको बावजुद पनि त्यसबीचमा स्वास्थ्य सामग्री खरिदको सन्दर्भमा भ्रष्टाचारका कुरा, राजनीतिक दल विभाजन गर्न सहज हुने गरी राजनीतिक दल विभाजन गर्न मिल्ने खालको अध्यादेश, प्रतिपक्षी दलको नेतालाई सहभागिता बेगर निर्णय गर्न सकिने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश, सांसद अपहरणमा उहाँकै पार्टीका सदस्यहरूको संलग्नता रहेको घटना, यावत घटनाहरू भइसकेपछि प्रधानमन्त्रीजीले मूल विषय मुलुकको जे हो त्यसबाट ध्यान डाइभर्ट गर्नुभयो र अन्ततः प्रधानमन्त्रीजी आलोचित बन्नतर्फ लाग्नुभयो। त्यसका बावजुद यी सबै विषयका बावजुद पनि फेरि जब नक्साको प्रकरण आयो, नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको जेठको 17 गते बसेको बैठकले हामीले संस्थागत रूपले नै निर्णय गर्यौं र हामी यो नक्साको विषय न प्रधानमन्त्रीजीको विषय हो न प्रतिपक्षको विषय हो, यो सिङ्गो देशको विषय हो। त्यसैले हामीले नक्साको सन्दर्भमा सर्वसम्मतिले संस्थागत निर्णयका साथ हामी उभ्यौं, जबकि त्यो बेलामा सत्तारूढ पार्टीले पनि कुनै संस्थागत निर्णय गरेको थिएन। तर आज आएर प्रधानमन्त्रीजीले त्यो नक्साको विषयलाई पनि केवल आफूले दिएको अटोग्राफ जस्तो सोचेर नक्सा पारित गरिसकेपछि मलाई हटाउनतर्फ लाग्यो अमुक देश भनेर चाहिँ अभिव्यक्ति दिनुभएको छ। वास्तवमा त्यो गैर जिम्मेवार छ, अराजनीतिक छ र कूटनैतिक मूल्यभन्दा बाहिरको, कूटनैतिक मान्यताभन्दा बाहिरको अभिव्यक्ति छ।
प्रवक्ता शर्माले कूटनीतिक मान्यताभन्दा बाहिर गएर प्रधानमन्त्री ओलीले आफूलाई हटाउन खोजेको भनिदिएको अभिव्यक्ति गैर राजनीतिक भएको बताउनुभयो। संसदमा विचाराधीन नागरिकता विधेयकको विरोधमा जनता समाजवादी पार्टीले मङ्गलबार देशव्यापी विरोध प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघरमा भएको विरोध प्रदर्शनमा उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई, अशोक राई, महेन्द्र राय यादव, राजेन्द्र श्रेष्ठ सहितका नेता कार्यकर्ता सहभागी भएका थिए। संसदको राज्य व्यवस्था समितिले नेपाली पुरुषसँग बिहे गर्ने विदेशी महिलालाई तत्काल स्थायी आवासीय अनुमति पत्र दिने र 7 वर्ष नेपालमा बसोबास गरेपछि मात्र अङ्गीकृत नागरिकता दिने व्यवस्थासहित नागरिकता विधेयक संसदमा पठाएको छ। यो व्यवस्था विभेदकारी भएको भन्दै जसपाले विरोध गर्दै आएको छ। नेपाली पुरुषसँग बिहे गर्न साथ नागरिकता पाउने प्रावधान कायम रहनुपर्ने जसपाको माग छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 316 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मङ्गलबार देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 316 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै कोरोना संक्रमितको संख्या 13,564 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा PCR विधिबाट 4,711 जनाको नमुना परीक्षण गरिएको छ। त्यस्तै क्वारेन्टाइनमा 53,070 जना रहेका छन् भने आइसोलेसनमा रहेकाको संख्या 10,341 रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार मङ्गलबार 60 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 3,194 पुगेको छ। निजामती कर्मचारी संगठनले संघीय निजामती सेवा विधेयक सच्याउन माग गर्दै मङ्गलबारबाट आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। मङ्गलबार पत्रकार सम्मेलन गर्दै संगठनले मङ्गलबारबाटै लागू हुने गरी आन्दोलन सुरु गर्ने घोषणा गरेको हो। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको नेतृत्वमा राष्ट्रिय स्तरका ट्रेड युनियनले राज्य व्यवस्था तथा सुशासन समितिबाट बहुमतले पारित गरेको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सच्याउन माग गर्दै आएका छन्। पत्रकार सम्मेलनमा निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोला पोखरेलले मङ्गलबार बेलुकी 5:15 बजे माइतीघर मण्डलामा मौन विरोध प्रदर्शन गर्दै असार 17 गते प्रधानमन्त्री र सभामुखज्यूलाई ध्यानआकर्षण पत्र बुझाउने, असार 18 गते सबै प्रदेश जिल्ला विभागीय कार्य समितिबाट ज्ञापन पत्र बुझाउने, असार 19 गते सबै सरकारी कार्यालयहरूमा हाते पर्चा वितरण गर्ने, असार 20 गते विज्ञ र ट्रेड युनियनहरूबीच अन्तर्क्रियाको आयोजना गरिने र असार 21 गतेदेखि सबै कार्यालयहरूमा माग पत्र छातीमा टाँस गरी आफ्नो कार्यालयमा काम गर्ने जानकारी दिनुभयो। कर्मचारी संगठनमाथि प्रतिबन्ध गरिछस्, हामीले यहाँ यो प्रतिबन्ध नलगाउनको लागि भनेर आईएलओको आईएलसीमा पास गरेको निर्णय हामीसँग सुरक्षित छ। त्यति मात्र होइन, राजा ज्ञानेन्द्रको पालामा निजामती सेवा ऐनबाट ट्रेड युनियन अधिकारलाई खोज्दाखेरि, सङ्गठित हुने स्वतन्त्रतालाई खोज्दाखेरि सर्वोच्च अदालतमा मुद्दा लडेर हामीले निजामती कर्मचारी संगठनको नामबाट हामीले मुद्दा लडेका थियौँ। त्यतिखेर नेपाल निजामती कर्मचारी संगठनको र निजामती कर्मचारीलाई सङ्गठित हुने अधिकारबाट वञ्चित गर्न पाउँदैन भनेर त्यतिखेर भनिएको थियो। त्यसो भए यी अन्तर्राष्ट्रिय फैसलाहरू र नेपालकै न्यायालयबाट गरेका आदेशहरू अहिले के हामी त्यसलाई उल्लङ्घन गर्ने दिशामा गइराखेका छौँ त? अनि यसलाई अघि साथीहरूले पनि भन्नुभयो, यो संसदीय व्यवस्थापकीय स्वेच्छाचारिता भयो भएन? हामीले प्रश्न गर्न खोजेको विषय यही हो। निजामती सेवाभित्रका थुप्रै कमी कमजोरीहरू छन्, यो विसङ्गतिहरू छन्। हामीले भन्यौँ, पटक पटक बसेर छलफल गऱ्यौँ र त्यसलाई सम्बोधन गऱ्यौँ भन्यौँ, तर उहाँहरूले किन सम्बोधन गर्न चाहिराख्नु भएको छैन? आज 2-4 जना सचिवहरूको वरिपरि मन्त्रीहरू घुम्ने अनि उहाँहरूकै वरिपरि चाहिँ सभासदहरू घुम्ने भने साँच्ची नै संसदबाट जनताले न्याय पाउँछन् भन्ने कुराहरू कहाँनिर चाहिँ न्यायोचित हुन सक्छ? मैले बुझेको संसद भनेको त, गणतन्त्रको संसद भनेको त मैले बुझेको के हो भनेदेखि सरकारले समुदायहरूलाई अन्याय गरेर कानुन ल्यायो भने त्यसले त संशोधन गरेर न्याय पो दिन्छ भन्ने थियो। यहाँ त सरकारले ल्याए दिएको अलिअलि थोरै दिएको न्यायलाई पनि अन्याय दिने कुराहरू गर्ने। कार्यक्रममा नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले वर्तमान सरकारले 2/3 दम्बले श्रमिकहरूमाथि प्रहार गरेको भन्दै त्यो प्रहार आफूहरू सबै मिलेर सामना गर्ने चेतावनी दिनुभयो। त्यस्तै निजामती कर्मचारी संगठनका अध्यक्ष केदार देवकोटाको
देवकोटाले विभागीय मन्त्रीको असहमति हुँदाहुँदै बहुमतको आधारमा विधेयक पारित गर्नु दुःखद भएको भन्दै विधेयकका विरुद्धमा सशक्त आन्दोलन गर्न तयारी अवस्थामा रहन आग्रह गर्नुभयो। लामो समयदेखि ट्याक्सी चलाउन नपाएपछि काठमाडौँका ट्याक्सी चालक तथा व्यवसायीहरूले प्रदर्शन गरेका छन्। उनीहरूले मङ्गलबार बिहान नयाँ मानेश्वर तिनकुने सडक खण्डको किनारमा ट्याक्सी पार्क गरेर प्लेकार्ड सहित शान्तिपूर्ण रूपमा प्रदर्शन गरेका हुन्। ट्याक्सी चालक तथा व्यवसायीले रोगले होइन भोकले मर्ने भयो सरकार, कि हामीलाई गरी खान देऊ, कि हामीलाई कामको व्यवस्था गरिदेऊ लगायतका नारा लेखेका प्लेकार्ड बोकेका थिए। प्रदर्शनमा सहभागीहरूले काम गर्न नपाउँदा रोगले भन्दा भोकले मर्ने अवस्था आएकाले अब ट्याक्सी चलाउन पाउनुपर्ने बताएका छन्। सरकारलाई कर तिर्दा पनि सरकारले भने आफूहरूलाई गरी खान नदिएको उनीहरूको गुनासो छ। सरकारले कोरोना संक्रमणको जोखिम रहेको भन्दै सार्वजनिक यातायातका साधन चलाउन रोक लगाएको छ। सरकारले लकडाउनको अहिलेको मोडललाई साउन 7 गतेसम्म निरन्तरता दिने निर्णय गरेको छ। निजामती सेवा ऐनप्रति असन्तुष्टि जनाउँदै नायब सुब्बाहरूले मङ्गलबार सिंहदरबारभित्रै प्रदर्शन गरेका छन्। मङ्गलबार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय नजिकको सडक किनारमा उभिएर सुब्बाहरूले प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। उनीहरूले राजपत्र अङ्कित तृतीय श्रेणी शाखा अधिकृत सडकको पदपूर्तिमा 50% खुल्ला, 30% बढुवा र 20% आन्तरिक प्रतिस्पर्धाको व्यवस्था हुनुपर्ने माग राखेका छन्। तर कुनै पनि साबिकको पदबाट अधिकतम 12 वर्षसम्म पनि बढुवा नभएमा स्वत बढुवा प्रणालीबाट पदपूर्ति गरेर मात्र खुल्लातर्फ विज्ञापन गर्नुपर्ने माग पनि राखेका छन्। प्रस्तावित ऐनमा न्याय सुब्बाबाट शाखा अधिकृतमा बढुवाका लागि 20% मात्र कोटा छुट्याएको छ। विरोध प्रदर्शनमा सहभागीहरूले राज्य व्यवस्था समितिबाट पारित ऐन कर्मचारीको हितमा नरहेको भन्दै विरोध गरेको बताएका छन्। व्यवस्था समितिबाट निजामती सेवा ऐन संशोधन चाहिँ जुन ढङ्गबाट पारित भयो त्यसको विरुद्धमा चाहिँ एक ढङ्गबाट चाहिँ आन्दोलित भएका छौँ। हाम्रो मुख्य माग चाहिँ के छ भने निजामती सेवामा आम युवाहरूलाई आकर्षण गर्ने गरी निजामती सेवा ऐन संशोधन हुनुपर्छ र विशेष गरी हिजोको चाहिँ राज्य व्यवस्था समितिले चाहिँ पारित गरेको त्यो संशोधन चाहिँ विधेयक जुन छ राज्य व्यवस्था समितिले गरेको निर्णयबाट हामी एकदमै चाहिँ यो राजपत्र अनङ्कित प्रथम श्रेणी वा सो सरहका कर्मचारीहरू एकदमै त्यहीबाट चाहिँ प्रभावित भएका छौँ र निजामती सेवा ऐनको चाहिँ राजपत्राङ्कित प्रथम तृतीय श्रेणीमा राजपत्र अनङ्कित प्रथम श्रेणीबाट कम्तीमा पनि 50% चाहिँ बढुवा हुनुपर्छ। त्यो 50%मा 30% बढुवा र 20% चाहिँ आन्तरिक र अन्तर्सेवा प्रतिस्पर्धाबाट चाहिँ राखिनुपर्छ। त्यो खालले चाहिँ ऐन आउनुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य माग हो। प्रदर्शनमा उत्रेका कर्मचारीले निजामती सेवा विधेयकका कतिपय प्रावधानले नायब सुब्बाहरूको वृत्ति विकासमा असर परेको जनाएका छन्। देशभर राजपत्र अनङ्कित प्रथम श्रेणीका अर्थात् नायब सुब्बा पदमा करिब 35,000 कर्मचारी कार्यरत छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना संक्रमण नियन्त्रणकै स्थितिमा रहेको दावी गर्नुभएको छ। मङ्गलबार नेपाल रेडक्रस सोसाइटीले प्रदान गरेको स्वास्थ्य सामग्री बुझ्दै मन्त्री ढकालले अहिलेसम्म संक्रमण देखेका मध्ये 94% विदेशबाट आएका व्यक्ति रहेको भन्दै कोरोना संक्रमण नियन्त्रणकै स्थितिमा रहेको दावी गर्नुभएको हो। मन्त्री ढकालले 6% समुदाय स्तरमा संक्रमण फेला परेको समेत बताउनुभयो। उहाँले असार 15 गतेबाटै 10,000 जनाको PCR परीक्षण गर्ने भएपछि मेसिन जडान भएको र परीक्षण भइरहेकाले केही दिनमा नै दैनिक 10,000 जनाको PCR विधिबाट परीक्षण हुने बताउनु भएको छ। अहिलेसम्म हामीसँग 33वटा पुर्याएर 10,000 सकिने गरी तयारीमा छ। यो गर्न सक्छौँ भन्ने ट्रायल केसमा भएको हुनाले उत्पादन गरिहाले हामी 10,000 को छिटै हामी त्यहाँ पुर्याउँछौँ। यो 18 बेला विपत्ति ट्रस्ट सोसाइटीले सुरुदेखि नै आफ्नै राखेको छ। यो सामग्री गराएर अप्ठ्यारो छौँ भनेर ऐक्यबद्ध र कठिन परिस्थिति मात्रै मान्छे जस्तो हुन्छ भने उपस्थित हुने कुरामा लडिरहनु भएकोलाई यसले त्यस्तै सिङ्गापुर रेडक्रसले 1,57,00,000 बराबरको मास्क, सेनिटाइजर लगायत कोरोना नियन्त्रणका लागि प्रयोग हुने सामग्री 2 चरणमा मन्त्रालयलाई हस्तान्तरण गरेको हो। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण 1,04,09,239 जना सङ्क्रमित भएका छन्। विश्वका 215 मुलुकमा फैलिएको कोरोना भाइरसबाट
5,08,084 जनाको मृत्यु भएको छ। सङ्क्रमित मध्ये 56,64,453 जना उपचारपछि निको भएर घर फर्किएका छन्। 42,36,662 जना विभिन्न अस्पतालमा उपचाररत छन् भने 57,530 जनाको अवस्था गम्भीर रहेको वर्डोमिटरमा उल्लेख छ। त्यस्तै संयुक्त राज्य अमेरिकामा 26,81,811 जनामा सङ्क्रमण देखिएको छ भने 1,28,783 जनाको मृत्यु भएको छ। सङ्क्रमित मध्ये 11,17,000 भन्दा बढी निको भएका छन्। यस्तै ब्राजिलमा 13,70,488 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 58,000 भन्दा बढीको मृत्यु भएको छ। रसियामा कोरोना सङ्क्रमितको सङ्ख्या 6,41,156 पुगेको छ। 9,166 जनाको सङ्क्रमितको मृत्यु भएको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेकपा स्थायी समिति बैठकमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति शीर्ष नेताहरूले जनाए आपत्ति। अध्यक्ष प्रचण्ड लगायत नेताहरू वामदेव गौतम, माधव नेपाल र झलनाथ खनालले मागे ओलीको राजीनामा। विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 316 जनामा कोरोना सङ्क्रमण पुष्टि। डिस्चार्ज हुनेको सङ्ख्या 3,194। मङ्गलबारबाट निजामती कर्मचारी सङ्गठनद्वारा आन्दोलनका कार्यक्रम घोषणा। सङ्घीय निजामती सेवा विधेयक सच्याउन माग। लामो समयको लकडाउनको अवज्ञा गर्दै ट्याक्सी चालकहरूद्वारा मङ्गलबार राजधानीमा प्रदर्शनमा उत्रेका 300 बढी ट्याक्सी ट्राफिक प्रहरीको नियन्त्रणमा। निजामती सेवा ऐनप्रति असन्तुष्टि जनाउँदै नायब सुब्बाहरूले गरे सिंहदरबारभित्रै प्रदर्शन। साबिकको पदबाट अधिकतम 12 वर्षसम्म पनि बढुवा नभएमा स्वत बढुवा गरिनुपर्ने माग। नेपाल रेड क्रस सोसाइटीद्वारा 1,57,00,000 रुपियाँ बराबरका स्वास्थ्य सामग्री स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण। कोरोना सङ्क्रमण नियन्त्रणकै स्थितिमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको दावी। र विश्वभर 215 मुलुकमा फैलिएको कोरोना भाइरसबाट 5,08,084 जनाको मृत्यु। सङ्क्रमितको सङ्ख्या 1,04,09,239 पुग्यो। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।